पार्क है। र मेरो पछाडि देख्नु हुँदैछ हर्नबिल र हेर्नुस् यो चाहिँ मिनी स्काई वक है। तपाईँलाई अघि तलबाट देखाएको थिएँ, अहिले म यहाँ माथिबाट देखाउँदैछु। हेलो एभ्रिवान, गुड मर्निङ है, वेलकम टु माई ब्लग। र आजको ब्लग चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउने छु तपाईँको अस्ति मैले यहाँको 2 नम्बरको फुलबारीको सानो है छोटो मिठो एउटा केही झलक देखाएको थियो। एकदमै राम्रो भिड गएको छ र आज पनि तपाईँहरूलाई यहाँ चाहिँ उत्रेर केही झलकहरू देखाउनु है, तपाईँहरूलाई देखाउनु छु। ल हेर्नुहोस् ल। गाइस दामी भ्यू 2 नम्बरको है। र तपाईँलाई देख्न सक्नुहुँदैछ एकदम दामी गर्दैछ, दामी बनाउँछ। पार्कहरू पनि नयाँ नयाँ खोलिँदैछ र तपाईँलाई देखाइरहेको छु है। र यो माथिको हो तपाईँको स्काई वक मिनी है। र आउनुहोस् गाइस, भिजिट गर्नुहोस्। 2 नम्बर चाहिँ एकदम दामी बनाउँदैछ। आज चाहिँ म आएको छु है 2 नम्बरको हर्नबिल पार्क है। र मेरो पछाडि देख्नु हुँदैछ हर्नबिल। र यो हर्नबिलको नाममा चाहिँ यहाँ 2 नम्बरमा चाहिँ नयाँ पार्क बनिँदैछ। यो पुरानो हो, यसलाई मेन्टेनेन्स गरेर चाहिँ तपाईँको चाहिँ नयाँ बनाउँदैछ। र अहिले चाहिँ ओपन भएको छैन। हजुरहरूलाई ओपन भयो भने चाहिँ यो हर्नबिल पार्कको लोकेसनहरू तपाईँलाई बताउने छु है। र यो चाहिँ कहाँ छ भनेदेखि चाहिँ तपाईँको रङटङदेखिको 2-3 किलोमिटर टाढो है 2 नम्बर हर्नबिल पार्क। र तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँ यदि बाइक गाडीमा आउनुहुन्छ भने 5-10 मिनटको मात्रै तपाईँको डिस्टेन्स छ। र आउनुहोस्, यो हर्नबिल पार्कको मजा लिनुहोस्। अब सिजन लागिसकेको छ है, आएर भिजिट गर्नुहोस्। र ठुलो सानो सबैको निम्ति चाहिँ यहाँ एकदमै है गरमको महिनामा तपाईँहरूलाई घुम्नुको निम्ति चाहिँ एकदमै राम्रो छ है। चिसो हावा अनि शीतल छायाको छारीमा आएर बस्नु सक्नुहुनेछ। र अहिले चाहिँ फिलहाल चाहिँ यो हर्नबिल पार्क चाहिँ तपाईँको ओपन भएको छैन। यदि ओपन भयो भने चाहिँ हजुरहरूलाई भिडियो मार्फत नै यसरी तपाईँहरूलाई चाहिँ देखाउने छु है। र देख्नु सक्नुहुँदैछ अहिले मेन्टेनेन्स चल्दैछ। र गाइस र हेर्नुहोस् यो चाहिँ मिनी स्काई वक है। तपाईँलाई अघि तलबाट देखाएको थिएँ, अहिले म यहाँ माथिबाट देखाउँदैछु। अहिले चाहिँ यो तपाईँको अन्डर प्रोसेसै छ, त्यस कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ म तलबाट देखाइरहेको छु है। देख्न सक्नुहुँदैछ यो लोकेसन चाहिँ तपाईँको 2 नम्बर हो, 2 नम्बर फुलबारी हर्नबिल पार्क। अनि यो चाहिँ हो तपाईँको मिनी स्काई वक। र यो अहिले चाहिँ इन्कम्प्लिट छ, अन्डर प्रोसेसमा छ। र यसको उद्घाटनको भिडियो म तपाईँलाई चाहिँ उद्घाटन भएपछि पछि देखाउने छु है। अहिले फिलहालको लागि चाहिँ 2 नम्बरको केही झलकहरू चाहिँ यति नै हो होइन। यो चाहिँ हो तपाईँको 2 नम्बर फुलबारी है। हेर्नुहोस् एकदम दामी छ है। यो चाहिँ तपाईँको 2 नम्बरको चाहिँ मिनी स्काई वक है। यो चाहिँ तपाईँको 2 नम्बर पार्क अगाडि नै छ र देख्न सक्नुहुँदैछ।